मैले जे सपना हिजो युद्धकालमा देखेको थिएँ यसरी नेपाल बनाउनुपर्छ र नेपालको एकतालाई सुदृढ गर्नुपर्छ, नेपाली जनताको बीचको भावनात्मक सम्बन्धलाई बलियो बनाउनुपर्छ भनेर जे कल्पना गरिएको थियो, सपना देखिएको, त्यही सपना नै मैले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतले मध्य पहाडी लोकमार्गको पहिलो प्रस्ताव 2065 मा मैले राखेँ। मन्त्री परिषदमा त्यो स्वतः नै पास हुने नै वाला थियो, पास भयो र मध्य पहाडी लोकमार्ग निर्माण प्रक्रिया अगाडि बढ्यो। आज म यो मध्य पहाडी लोकमार्गको यो भागमा देशका सबै जिल्लाहरू जुन जुन जिल्ला भएर जान्छ यो मध्य पहाडी लोकमार्ग, त्यसमध्ये सबभन्दा लामो दूरी बागलुङ जिल्लामै छ। झन्डै 143 किलोमिटर लामो मध्य पहाडी लोकमार्गले पूर्वदेखि पश्चिमसम्म बागलुङलाई छिचो लिएको छ। मलाई गर्व छ।